Welcome to Udhamsil Nepal. यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।